दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले आयोजना गरेको प्रदेश बहस कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धिको मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनीतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत उजागर गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। विगतमा छिमेकी मुलुक चीन तथा भारतबाट आयात हुने गरेको कपडाहरू पछिल्लो समयमा नेपालमा नै उत्पादन हुन थालेको छ। नेपालमा साना र ठूला उद्योग गरी करिब 200 कपडा उद्योगहरू सञ्चालनमा छन्। अरबौंको लगानी रहेको कपडा उद्योगहरूबाट वार्षिक 2 करोड मिटर कपडाको उत्पादन हुने गरेको छ भने नेपाललाई वार्षिक 150 करोड मिटर कपडाको आवश्यकता पर्दछ। नेपाल सरकारको तथ्याङ्क अनुसार वार्षिक 20 देखि 22 करोड मिटर कपडा भारत लगायत तेस्रो मुलुकबाट आयात हुने गरेको छ। पछिल्लो समयमा नेपालमा उत्पादन भएका कपडाहरू गुणस्तरीय हुने भएकोले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले पोसाकको लागि स्वदेशी कपडाकै प्रयोग सुरु गरेका छन्। नेपालको 3वटै सुरक्षा निकायले विभागीय पोसाकको लागि नेपाली कपडा नै प्रयोग गर्ने निर्णय पश्चात नेपाली उद्योगले सुरक्षाकर्मीलाई आवश्यक पर्ने कपडाको उत्पादन सुरु गरेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 9 स्थित छाता पिपरामा अवस्थित कोहिनूर टेक्सटाइल्सले नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको पोसाक उत्पादन गर्दै आएको छ। करिब 6 महिना अघि भारतबाट 5 करोडको लागतमा खरिद गरिएको अत्याधुनिक प्रिन्ट मेसिनबाट सुरक्षाकर्मीको लागि पोसाक उत्पादन भइरहेको छ। उक्त टेक्सटाइल्सबाट नेपाली सेनाका लागि 6 लाख मिटर, सशस्त्र प्रहरीका लागि 60,000 र नेपाल प्रहरीका लागि 5 लाख मिटरको कपडा उत्पादन गरेर चालु आर्थिक वर्षभित्रमा सुरक्षाकर्मीलाई दिने तयारीमा रहेको छ। सुरक्षाकर्मीको लागि आयात हुने पोसाक बापत करिब 50 करोड रुपैयाँ बाहिरिने गरेकोमा अब स्वदेशमै उत्पादन भइरहेकोले सो रकम स्वदेशमै रहनेछ। पोसाक उत्पादन गर्दा चाहिने कच्चा पदार्थ धागो र डाइरङ भारतको सुरत, मुम्बई, गुजरात, महाराष्ट्रबाट आयात हुने गरेको छ। हालको लागि दिनको 12 घण्टामा 15,000 मिटर कपडा उत्पादन हुने गरेको भए पनि 24 घण्टाको अवधिमा 30,000 मिटर कपडा उत्पादन गर्न सक्ने र प्रत्येक वर्ष 80 लाख मिटरसम्मको कपडा उत्पादन गर्न सक्ने क्षमता उद्योगको रहेको सञ्चालकको भनाइ छ। उक्त उद्योगमा करिब 300 कामदारहरू रहेका छन्। कपडा उत्पादनकै कारण मुलुकको विकास भएको ज्वलन्त उदाहरण बङ्गलादेश रहेको छ। तर नेपाल सरकारले अन्य उद्योगहरूलाई प्राथमिकता राखे पनि कपडा उद्योगलाई नराखेको उद्योगीहरूको गुनासो छ। दर्शकवृन्द, आजको प्रदेश बहस कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ क्राउन टेक्सटाइलका सञ्चालक पिताम्बर मुन्का। स्वागत छ तपाईलाई। नमस्कार। कार्यक्रम बहसमा थ्याङ्क यू। अब नेपालमा चाहिँ कपडा उद्योगको कुरा गर्नु पर्दाखेरि के छ अवस्था? कपडा उद्योगको कुरा गर्दाखेरि हुन त एकदम दयनीय अवस्था नै छ, धेरै दयनीय अवस्था छ। अब आजको दिनमा हेऱ्यो भने करिबन हाम्रो यहाँ 250 उद्योगहरू सञ्चालनमा छन्। सानो ठुलो गरेर 250 उद्योगहरू छन्। त्यसमा कति उद्योगहरू त बन्द पनि छ। आज हेर्नु, नेपाल सरकारकै लगानी गरेको हटौडा कपडा उद्योग जुन कि 1 नम्बर कपडा उद्योग थियो त्यो पनि अहिले बन्द छ। यसमा बन्द हुनुको कारण सरकारको नीति, सरकारको व्यवस्था र एउटा खुल्ला सिमाना। सबभन्दा हामीलाई गाह्रो छ खुल्ला सिमाना। खुल्ला सिमानाले 2 नम्बरले माल आइरहेछ, त्यसले गर्दाखेरि हामीहरू यहाँनिर प्रतिस्पर्धा गर्न सकिरहेका छैनौँ। आज इन्डियामा हेऱ्यो भने जम्मा 5% GST छ र हामी कहाँ यहाँ 13% भ्याट छ। त्यसले गर्दाखेरि पनि हाम्रो कपडा 8 देखि 10% सम्म महँगो भइरहेछ र यहाँनिर हाम्रो लगानी कोस्ट धेरै छ। इन्डियाभन्दा धेरै लगानी कोस्ट छ। इन्डियामा जुन सरकारले सुविधा दिएको छ त्यो हामीले दिएको छैन। आज इन्डियामा कुनै पनि उद्योग लगाउँदाखेरि स्टेट वाइज हेरे 50 देखि 60% सम्म सब्सिडी दिएको छ मसिनमा र जुन हामीलाई यहाँनिर एभाइलेबल छैन। त्यस कारणले हाम्रो यहाँ लगानी कोस्ट बढी छ, खुल्ला सिमाना छ। त्यस कारणले यहाँका उद्योगहरू दिन पर दिन धराशायी बन्दै गइरहेका छन्। अब कपडा उद्योगको अवस्था पक्कै पनि तपाईँले भने जस्तो त दयनीय नै छ। समस्या पनि थुप्रै होला नि, तपाईँले समस्याको पनि कुरा गर्नु पर्यो भयो होइन? त्योभन्दा मुख्य यस्तो कुन समस्या छ जसलाई चाहिँ सरकारले हेरिदियो भने चाहिँ तपाईँहरूलाई चाहिँ कपडा उद्योगीहरूलाई, उद्योगलाई चाहिँ राहत हुन्थ्यो? अब सरकारले के छ भने हरेक साल
बजेट भाषण हुन्छ, बजेट भाषणमा हरेक मतलब 10 सालदेखि हेऱ्यो भने हमेसा कपडा उद्योगले हेला गरेको पनि पाइन्छ। हामी यसमा कि त हामीलाई कहिलेकाहीँ यस्तो लाग्छ हाम्रो आवाज पुगेको छैन कि के भएको छैन कि जुन सरकारले हामीलाई सुविधा दिएको छ त्यो पनि सुविधा हामीलाई निरन्तरता पाइरहेको छैन। जस्तै कि 2 साल पहिला सरकारले हामीलाई ब्याजमा पहिला हाम्रो के थियो भने भ्याटमा 50% हामीलाई अनुदान दिएको थियो, उठाएको भ्याटमा 50% हामीलाई फिर्ता पाउँथ्यो। त्यसपछि आएर त्यो अनुदान हट्यो र त्यसपछि आएर सरकारले के गर्यो भने हामीलाई विद्युतमा 50% सुविधा दियो र ब्याजमा जुन हाम्रो ब्याज त्यसमा 5% हामीलाई सुविधा दियो। 1 सालसम्म विद्युतको छुट पायौँ, अर्को सालदेखि त्यो पनि बन्द भयो, त्यो पनि यसले पाएको छैनौँ। र जुन 5% जुन ब्याज हामीले रिफन्ड पाउनुपर्ने हो त्यो यस्तो झन्झिटो यो झन्झटवाला प्रोसेस छ कि थुप्रै उद्योगहरूले अहिलेसम्म त्यो पैसा पनि रिफन्ड पाएको छैनौँ। त्यस कारणले यहाँका उद्योगहरू पनि घरासाई हुँदै गइरहेको छन्। अब नेपालमा चाहिँ कहिलेदेखि यो कपडा उद्योग सञ्चालनमा आएको होला कि जानकारी छ? नेपालमा यो कपडा उद्योग करिबन 50 सालदेखि सञ्चालनमा आइराखेको छ। 50 वर्षदेखि सञ्चालनमा आइरहेको छ। सञ्चालनमा आएदेखि थुप्रै उद्योग ठुला उद्योग पनि लागे, जस्तो कि हटौडा कपडा उद्योग पनि भयो, अन्नपूर्णा टेक्सटाइल पनि कुनै समयमा चलेको थियो, इस्टर्न टेक्सटाइल थियो, शाह उद्योग थियो, अशोक टेक्सटाइल थियो। तर यी सब उद्योगहरू बिस्तारै बन्द हुँदै गए, अरू नयाँ उद्योग पनि थपे, नथप्ने होइन। तपाईँले भन्नुभयो 250 150 को 250 को कि 150 को हाराहारीमा चाहिँ 250 सानो ठुलो 250 उद्योगहरू छन्। अहिले भन्नु 250 को हाराहारीमा चाहिँ यति बेला उद्योगहरू सञ्चालनमा छन् भनेर भन्नुभयो। यो कोरोनाको बेलामा चाहिँ तपाईँहरूले कस्तो खालको समस्याहरूको सामना गर्नु पर्यो त? कोरोनाको समयमा त धेरै कोरोनाको समयमा त हामीहरू त भेन्टिलेटरमा नि गइसकेको थिएँ। अब बल्ल तल अहिले कति उस्किरहेको छ बजार, तर मेन समस्या भनेको त्यही हो, सिमाना, खुला सिमाना। अब खुला सिमाना नि हो। अब म तपाईँले एउटा सानो कुरा के बताउँछु भने कि जस्तो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मनुष्यलाई सालभरिमा कमसेकम 22,000 मिटरको कपडा लगाउँछ, 22,000 रुपियाँ नेपाली, ठिक 22,000 रुपियाँ मिटरको कपडा लगाउँछ। जसमा कट्टु पनि आयो, गन्जी पनि आयो, प्यान्ट पनि आयो, सर्ट पनि आयो, रजाई हो, सिरक हो, डस्ना हो, अनिखेरि आइमा लगाउने साडी हो, ब्लाउज हो, तन्ना के भन्छ तन्नाको कपडा हो, बेडसिट हो, पर्दाको कपडा हो। मान्छे एक दिन खाना नखाएर पनि बाँच्न सक्छ, तर लुगा चाहिने 1 मिनट पनि नलगाइकन रहन सक्छ। रातमा सुत्दाखेरि पनि ओछ्यानमा कपडा नै सुत्छ मान्छेले। त्यसकारण कमसेकम हामीले एभरेज हेऱ्यो भने प्रति व्यक्ति सालमा 22,000 कम बेस गरेर सानो ठुलो एमाउन्ट गरेर कसैले 5 लाख पनि खर्च गर्छ, कसैले 10,000 पनि खर्च गर्छ। तर एभरेज हामी हेर्दाखेरि 22,000 रुपियाँको एमाउन्टको कपडा मान्छेले किन्छ। त्यसअनुसार हाम्रो नेपालमा हेर्नु 3 करोडको आबादी अनुसार हाम्रो 66,000 करोड रुपियाँको हाम्रो नेपालमा कपडा खपत हुन्छ, आवश्यक छ। 66,000 करोड रुपियाँको हाम्रो आवश्यकता छ। र नेपालको उत्पादन हेऱ्यो भने 1,500 करोड रुपियाँभन्दा बढीको हाम्रो देशमा उत्पादन हामी गरिरहेको छैनौँ। र 75 क्षेत्रको डाटा हेऱ्यो भने करिबन 5,000 करोडको आयात भएको कपडा देखिन्छ। 5,000 करोडको आयात भयो, 1,500 करोडको हाम्रो यहाँ पर उत्पादन भयो, त बाँकी 60,000 करोड कहाँबाट आयो? 60,000 करोड मान्छे त यहाँ कोही पनि हाम्रो देशमा नाङ्गो त छैन, सबले कपडै लगाएको छ, सबले राम्रै, म हेरिरहेछु सबले राम्रै लुगा लगाएको छ। 60,000 करोडको जुन यो ग्यापिङ छ यसलाई सरकारले हटाउन सकेको छैन। यो 60,000 करोड म त भन्छु कि त ग्रे च्यानलबाट नै आएको देखिन्छ। र यसले गर्दाखेरि 60,000 करोडको तपाईँ 15, 13, 28% पनि तपाईँ यदि भन्सार र भेट जोड्यो भने हाम्रो सरकारलाई 16,800 करोड रुपियाँको सालाना वार्षिक नोक्सान त्यसै भइरहेको मैले देखिरहेको छु। वर्षमा चाहिँ 16,000 करोड भन्दा 16,800 करोड भन्दा बढीको सरकारले प्रत्यक्ष रूपमा यदि यही यहाँबाट कपडा भने त्यसमा इन्कम ट्याक्स पनि आउँथ्यो सरकारलाई, त्यो त बेग्लै कुरा हो। तर प्रत्यक्ष हेर्दाखेरि 16,800 करोड रुपियाँको हामी यहाँनिर 2 नम्बरबाट अथवा ग्रे च्यानलबाट माल आएको देखिन्छ। अब सरकारको नीतिको कारणले गर्दाखेरि चाहिँ उद्योगहरू धराशायी बन्दै गयो भनेर गुनासो गरिरहनु भएको छ। खासमा भन्नुपर्दाखेरि पनि तपाईँले अघि भन्नुभयो सरकारले केही कुराहरूमा छुट दिएको छ, विद्युतमा भयो, ब्याजहरूमा पनि भयो, तर कार्यान्वयन भने गर्दैन। तपाईँको विचारमा चाहिँ यो सरकारले नीति लिएर आउने हैन, तर कार्यान्वयन भने नगर्ने, यो खालको यो सरकारले किन गर्यो होला जस्तो लाग्छ तपाईँलाई? यो एउटा सबभन्दा ठुलो पनि देशमा
अस्थायी राजनीति पनि भएन के, समय समयमा चेन्ज हुनु, हरेक 2-2 सालमा अर्थमन्त्री चेन्ज हुनु, हरेक 1-1 सालमा अर्थमन्त्री चेन्ज भने एउटा अर्थमन्त्रीलाई सम्झाउने अर्को फेरि सम्झाउ, फेरि त्यो टाइम भइसकेको हुन्छ। र कर्मचारीहरू पनि यहाँनिर अब डिस्काउन्टमा विश्वास त्यतिका नगर्ने, त्यसकारण पनि एउटा मलाई जस्तो लाग्छ यो भएको। र एउटा यो पनि हुनसक्छ कि हाम्रो कुरा सरकारसम्म पुगेन कि हामी तिनीहरूले बुझाउन सकेनौँ कि यहाँको यथार्थ मार्केट के हो, कपडाको मार्केट के हो बुझाउन सकेको छैन कि। आज तपाईँ बङ्गलादेश हेर्नुहोस् नि, बङ्गलादेश डेभलपमेन्ट भएको नि कपडाले गर्दाखेरि हो। आज उसको 100% एक्सपोर्ट छ कपडा। त्यो हामी कतिपल्ट सरकारलाई भन्ने कि बाबा हामीले कमसे कम तपाईँ हामी जुन मसिन ल्याउँछौँ त्यसमा हामीलाई सब्सिडी दिनुहोस् नि। आज इन्डियामा हेर्नुहोस्, आज बङ्गलादेशमा हेर्नुहोस्, त चाइना त्यो पोलिसी कपडामा लगाइदिनुहोस् नि। आज हरेक देशमा कपडा मन्त्रालय बेग्लै हुन्छ, तर हाम्रो देशमा त्यस्तो के पनि छैन। कपडालाई एकदम दृष्टिले हेरिन्छ। तपाईँले भन्नुभयो हामीले पनि राज्यलाई सम्झाउन सकेन, बुझाउन सकेन भनेर, भनेपछि तपाईँहरूले पनि कतै कतै कमी कमजोरी तपाईँहरूको तर्फ पनि भएको छ भनेर चाहिँ महसुस गर्नुहुन्छ, स्वीकार्नुहुन्छ? त्यसो भए होइन, हामी पहुँच पुगेन हाम्रो। अब हामी के यसमा कपडामा धेरै सानो सानो मान्छेहरू छन्, धेरै ठुलो औदाको मान्छेहरू यसमा छैनन्, नेपालका प्रतिष्ठित मान्छेहरू यसमा छैनन्, सानोतिनो मान्छे भएको हुनाले हाम्रो पहुँच पुगेन कि त्यस्तो हामीलाई। अब तपाईँ मान्नुहोस् यसमा अहिले पनि तपाईँ मान्नुहोस् कि करिबन हामी यसमा 50,000 मान्छेलाई प्रत्यक्ष रोजगारी दिएको छौँ अहिले पनि। र कपडा भनेको एउटा यस्तो चिज हो कि जसमा भ्याल्यु एडिसन हेऱ्यो भने 300%सम्म भ्याल्यु एडिसन हुन्छ। यदि हामी 100 रुपियाँको र मेटेरियल ल्याउँछौँ भने त्यसलाई 300 रुपियाँसम्म हामी त्यसलाई बेच्छौँ। र कपडा उद्योग एउटा यस्तो उद्योगमा सबभन्दा बढी लेबर लाग्ने उद्योग नै कपडा उद्योग हो। आज मेरो कपडा उद्योगमा क्राउन टेक्सटाइल कोर्नर 300 जना प्रत्यक्ष रूपमा रोजगारी हामीले दिएको छौँ। यसलाई आज हामी बढाउन पनि सक्छौँ, तर सरकारले दिएको फेसिलिटी र सुविधा अनुसार हामी यसलाई बढाउन सकिरहेका छैनौँ। अब तपाईँले पनि भन्नुभयो नेपालमा चाहिँ कपडाको माग पनि बढ्दै गएको छ, तर त्यो अनुसार चाहिँ कपडा उद्योगहरू झन् खुल्दै जानुपर्ने हो, तर बन्द हुँदै गएको छ। यसको खास कारण चाहिँ के हो? जस्तो कि तपाईँहरू यो चाहिँ कपडा पनि नेपालमा कपडाको पनि माग बढ्दै गएको छ भनेर जानकारी नभएको हो कि, या भने जानकारी हुँदाहुँदै पनि यो उद्योगहरूप्रति त्यति चाहिँ आकर्षित नभएको? होइन, कपडा माग बढेको सबलाई थाहा छ, सरकारलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, तर जुन यसमा लगानी गर्नुपर्ने नि, यसमा लगानी ठुलो छ के। यसमा यतिका ठुलो लगानी छ, जबसम्म सरकारले हामीलाई मसिनमा सब्सिडी दिँदैन तबसम्म यो देशमा कपडाको विकास हुन सक्दैन। मेन हामीलाई इम्पोर्ट गर्दाखेरि जुन मसिनरी चाहियो त्यसमा हामीलाई सब्सिडी चाहिएको छ। त्यो जबसम्म सरकारले हामीलाई सब्सिडी दिँदैन मसिनमा, नयाँ मसिनमा, तबसम्म यस देशमा कपडाको उद्योग मतलब विकास हुन एकदम गाह्रो छ। अब तपाईँको विचारमा चाहिँ किन सरकारले चाहिँ तपाईँहरूको कुरा सुन्दैन? तपाईँहरूले पनि त गएर सम्बन्धित पक्षमा गएर, निकायमा गएर त आफ्नो दुखेसोहरू त पोख्नु भयो होला नि? एकदम हरेक साल हरेक बजेटमा अर्थमन्त्रीलाई भेटेकै छौँ, प्रधानमन्त्रीलाई भेटेको छौँ, कुरा हामीले उठाएको छौँ। अब त्यो अब के भन्ने, अब सुन्दैनन् त्यसमा। अब जस्तो पछिल्लो समय चाहिँ नेपालमा नै नेपालीको उद्योगमा नै सुरक्षाकर्मीहरूको चाहिँ नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीहरूको चाहिँ विभागीय पोसाकहरू उत्पादन भइरहेको छ भनेर पनि सुनियो, सत्य हो? हो, अहिले मेरो फ्याक्ट्रीमा नि अहिले हामीले नयाँ एउटा मसिन लगाएको छु, रोटी प्रिन्टिङ मसिन लगाएको छु। रोटी प्रिन्टिङ मसिन लगाएको छु, जसले गर्दाखेरि जुन आर्मी र सशस्त्र प्रहरी र नेपाल पुलिसलाई चाहिने यो चुस्ताको कपडा अहिले हामी भर्खरै नयाँ उत्पादन चालू गरेको छौँ। र यो साल नै हामीले सरकारले नेपाली सेनाले 6 लाख मिटर र सशस्त्र प्रहरीले करिबन 70,000 जो चुस्ताको कपडा र नेपाल पुलिसले 2,70,000 मिटरको हामीले अर्डर दिएको छ। तर यो उत्पादन, कपडा उत्पादनको लागि त कच्चा पदार्थको पनि आवश्यक पक्कै पनि पर्छ। यो यहीँबाट कच्चा पदार्थ स्वदेशकै हो कि आयात गर्नुपर्ने अवस्था छ? कच्चा पदार्थमा हामी धागो आयात गरिरहेको छौँ र त्यसमा चाहिने डाइज, केमिकल, रङ रोगनहरू त्यो हामी आयात गर्छौँ। बाँकी बुन्नेदेखि लिएर प्रिन्टिङ गर्ने काम, फिनिस गर्ने काम हामी यहीँ गर्दैछौँ अहिले। नेपालमा चाहिँ सबैभन्दा पहिला प्रिन्टिङ मसिन भनेको चाहिँ यो क्राउन टेक्सटाइलमै छ। प्रिन्टिङ मसिन अरू पनि छ, तर जुन क्यामोफ्लेक्स चुस्ताको प्रिन्टिङ मसिन छ नि, रोटी प्रिन्टिङ मसिन त्यसलाई भन्छु, यो पहिलो हो। रोटी प्रिन्टिङ मसिन पहिलो हो। अब जस्तो नेपाली उद्योग, योभन्दा पहिला पनि हटौडा कपडा उद्योगमा प्रिन्ट हुन्थ्यो, नभएको होइन, तर हटौडा कपडा उद्योग बन्द भयो। योभन्दा पनि हटौडा कपडा उद्योगमा
चुस्तापिन्ड भएको यो नभएको होइन, तर त्यो बन्द भयो। बन्द भएपछि अब आयात गर्नु पर्यो। त्यसपछि आयात भयो। अब नेपाली उद्योगमा चाहिँ यो विभागीय प्रहरीहरूको चाहिँ पोसाकहरू उत्पादन भइरहँदाखेरि चाहिँ अब विदेशबाट जुन आयात गरिन्थ्यो नि त्यसको तुलनामा चाहिँ यो उद्योगबाट तपाईँको उद्योगबाट यो उत्पादन भएको कपडा कतिको गुणस्तरीय छ, सस्तो छ, के छ? होइन, एकदम गुणस्तरीय छ। जुन यिनीको स्ट्यान्डर्ड हुन्छ, जुन यिनीको स्पेक हुन्छ त्यसअनुसार नै हामी त्यसै स्ट्यान्डर्डको अनुसार हामीहरू उत्पादन गरिरहेको छौँ। चाइनाभन्दा अथवा इन्डियाभन्दा हाम्रो गुणस्तरमा कुनै पनि कमी छैन। हामी त्यसै अनुसार नै प्रोडक्सन गरिरहेको छौँ। त्यसमा गुणस्तर तिनीहरूभन्दा हाम्रो 21 नै छ, 19 छैन। अब जस्तो एउटा कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले अहिले गुणस्तरको कुरा गऱ्यौँ होइन, नेपालमा कपडाको माग पनि वृद्धि बढ्दै गएको छ, यो कुरा गऱ्यौँ। तर खासमा भन्नुपर्दाखेरि स्वदेशी उत्पादनमा गुणस्तरहीन भएको भनेर चाहिँ त्यति भएको हुन्छ भनेर भन्छन् र त्यति विश्वास पनि गर्दैनन् होइन। हामी स्वदेशीहरूले नै गर्दैनन्, नेपाल स्वदेशी उत्पादनमा चाहिँ गुणस्तरीय छैन भनेर भन्छन्। खासमा यो कारण चाहिँ के होला? अब त्यो नजिकको तीर्थलाई हेला भनेको जस्तै हो होइन भने हाम्रो कपडामा तपाईँ कुनै पनि कपडामा हेर्नुहोस्, अहिले जुन पनि हाम्रो प्रोडक्सन भइरहेछ त्यसमा हामी एकदम वारेन्टी ग्यारेन्टी दिएर कपडा दिइरहेछौँ। हाम्रो रङ जान्दैन, भुवा हुँदैन। मेन शिकायत कपडामा के हुन्थ्यो, पहिला जस्तो भुवा गयो, रङ आयो। तर हामीले अहिले जति पनि हाम्रो कपडा बजारमा आइरहेछ त्यसमा हामी फुल्ली ग्यारेन्टी, यदि रङ गयो भने या भुवा आयो भने हामी त्यो कपडा फिर्ता पनि लिएको छौँ। कुनै प्रोडक्सन गर्दाखेरि केही लापरवाहीले गर्दाखेरि हुनसक्छ कुनै कपडा फरक, तर यस्तो छैन कि हाम्रो कपडा गुणस्तरीय होइन। हाम्रो कपडा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हामी राम्रो गुणस्तरीय नै छ। गुणस्तरीय नै हामी गुणस्तरीय हुँदा हुँदै पनि स्वदेशीले किन भारतबाट आयात भएको कपडाहरू नै लगाउन बढी मन पराउँछन्? तपाईँहरूले पनि कतै तपाईँहरूलाई पनि हाम्रो पनि कतै कमजोरी छ, जनताहरूलाई यहाँको नागरिकहरूलाई होइन स्वदेशी उत्पादन पनि अलिकति गुणस्तरीय, धेरै गुणस्तरीय छ है भनेर चाहिँ यो पनि तपाईँहरूले सम्झाउन सक्नु भएन? के छ भने अब भारतीय खुल्ला सिमाना छ, 1400 किलोमिटर सोह्र। आज मान्छेको घरमा कुनै पनि बिहे शादी भयो भने काठमाडौँ मान्छे सोझै रक्सोल आउँछ र यहाँबाट अवश्य पनि त्यहाँ सस्तो छ, किनभने त्यहाँ जो मास प्रोडक्सन छ, सस्तो भएको हुनाले मान्छेहरू त्यहाँबाट लिएर आउँछन् र यहाँनिर नेपालको माल किन्न कम, भेराइटी त्यहाँ बढी छ। किनभने त्यहाँ 150 करोडको आबादी, हाम्रो यहाँ 3 करोडको आबादी, त्यसकारण 3 करोडको हिसाबले हामी कपडा बनाउँछौँ र त्यहाँनिर 150 करोडको हिसाबले कपडा बनिन्छ। हो, हाम्रो भेराइटी कम छ, तर जति पनि हामी क्वालिटी बनाइरहेछौँ त्यो क्वालिटी इन्डियाभन्दा हाम्रो क्वालिटीमा कुनै पनि कम्प्रोमाइज छैन। अब नेपाली सरकारले चाहिँ जुन नीतिहरू लिएर आएको छ त्यो नीति अनुसार तपाईँहरूलाई अन्तर्राष्ट्रिय कम्पनीहरूसँग प्रतिस्पर्धा गर्दाखेरि कतिको सजिलो अप्ठ्यारो के हुन्छ? धेरै अप्ठ्यारो छ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो छ। त्यसैले हामीले सरकारलाई जस्तो भन्नु, अब आज हामी कुनै पनि उद्योग लगाउँदाखेरि आज 100% पैसा हामीले लगाउनुपर्छ, मसिनरीको पुरै पैसा हामीले लगाउनुपर्छ। जस्तै कारणले आज ब्याज हामीलाई आज ब्याज जुन बढिरहेछ 12% 13% ब्याज छ, त्यसलाई हामी रिफन्ड आउँदैन। आज इन्डियामा फ्याक्ट्री लगाउँ आधा पैसा लाग्छ, हामी यहाँ फ्याक्ट्री लगायो भने जस्तो 100 करोड रुपियाँ इन्डियामा लगाउनु पर्यो, 50 देखि 60 करोड रुपियाँ सरकारले दिन्छ, तर यहाँनिर हामीले 100 करोडको 100 करोड लगाउनु पर्यो। 10 जनशक्तिको अभाव छ, जति पनि 10 जनशक्ति त्यो हामीले इन्डियाबाटै हायर गर्नुपर्छ। त्यसकारण यहाँनिर प्रोडक्सन कस्ट हाई हो, नहुने होइन। र सरकारले यसमा ध्यान दियो भने अवश्य पनि हामी यसमा एउटा सरकारले धेरै ठुलो राहत र जुन डिप्रेसिएसन छ, हाम्रो व्यापारको डिप्रेसन छ, त्यो पनि हामी यसलाई कम गर्न धेरै ठुलो राहत पुर्याउँछ यदि सरकारले यसमा ध्यान दियो भने। कार्यक्रमको सुरुवातमा तपाईँले भन्नुभयो हामीमाथि सरकारले हेप्ने गर्छ भनेर चाहिँ भन्नुभयो। खासमा तपाईँले बेला बेलामा पनि भन्ने गर्नुहुन्छ अन्य उद्योगको तुलनामा चाहिँ कपडा उद्योगीहरूलाई हेर्ने दृष्टिकोण अलिक फरक छ भनेर। कस्तो खालको फरक दृष्टिकोणको कुरा गर्नुभएको तपाईँले? त्यही हो, अब जुन सरकारले जुन घोषणा गरेको छ त्यही हामीले दिएको छैन। जस्तो विद्युतमै हेर्नुहोस् नि, सरकारले हामीलाई भन्यो 50% हामी डिस्काउन्ट दिन्छौँ विद्युतमा, तर 1 साल दियो, त्यसपछि अहिलेसम्म हामीले पाएको छैनौँ। ब्याजमा हामी तपाईँले 5% सब्सिडी दिन्छौँ। थुप्रै उद्योगहरूले अहिले त्यो झन्झिटो प्रक्रियाले त्यो अहिलेसम्म पाएको छ। बरु सबभन्दा राम्रो के हुन्छ, भाइ ल कपडा उद्योगलाई 5% ब्याज दिने, त्यसो गरिदियो भने इजी हुन्थ्यो नि, तर त्यसो यहाँ छैन। अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ सरकारलाई यो टेलिभिजनको मार्फत यो कार्यक्रमबाट चाहिँ? म सरकारलाई यही भन्न चाहन्छु कि कपडाको यहाँनिर धेरै ठुलो मार्केट छ र कुनै पनि देशमा कपडा भनेको एउटा एकदम अति आवश्यक वस्तुमध्ये पर्छ। मान्छे नखाइकन बस्न सक्छ, तर कपडा नलगाइकन हुन सक्छ। यहाँनिर यो हाम्रो 66,000 करोडको मार्केट छ,
60,000 करोड तपाईँको ग्रे च्यानलबाट आइरहेछ। यसलाई तपाईँ सिमानामा टाइट गर्नुहोस् र यहाँको उद्योगहरूलाई प्रोत्साहन दिनुहोस्। जुन कुरा तपाईँले दिनुभएको छ या ब्याजको छुट हो र हाम्रो के भन्छ विद्युतको छुट हो र कमसेकम हामी जति पनि हामी मसिनहरू आयात गर्छौँ त्यसमा तपाईँहरू 50% हामीलाई सब्सिडी दिनु पर्यो। जसकारण हामी 66 करोड त भन्न सक्दैनौँ, तर हामी यसलाई जस्ट 30,000 करोडसम्मको यहाँनिर हामी उत्पादन गरेर यहाँनिर हामी दिन सक्छौँ। हस्त समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो क्राउन टेक्सटाइलका सञ्चालक पीताम्बर मुन्का। हस्त दर्शकवृन्द, न्युज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले आयोजना गरेको प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार।